केटी धेरै मक्ख परेर लिइरह यहाँ के भन्नु होला यताको जाइमा राम्री केटी धेरै मक्ख परेर बसिरहेको त के हो मक्का हैन कि उलाई चाहिँ फेरि मक्क पर्छ को मक्ख परेर के हाँसिरहेको राम्रै त वाउ यो केटीको राम्रो छ सबै राम्रो तिम्रो फेरि खिच्देऊ न यताबाट खिच्देऊ न राम्या राम्या हेलो आरिगातो